फेरि पनि तपाईहरु सबैजनालाई धन्यवाद छ जसले यो ट्रेनिङमा यो बाइबल अध्ययनमा सहभागी जनाइरहनु भएको छ। हामीले 8 वटा सिरिजलाई पूरा गरिसक्यौं। यो हाम्रो 9औं सिरिज हो। अब हामी लगभग 10, 11, 12 अब लगभग हामी 3 वटा 4 वटा सिरिज पछाडी यो अध्ययनलाई हामी पूरा गर्छौं र यो सक्ने सम्ममा सायद म नेपाल आइपुग्छु कि भन्ने मेरो इच्छा हो। सबै कुराको लागि तपाईहरुले पनि प्रार्थनामा याद गरिदिनु होला। जति जनाले होमवर्क पठाउनु भएको छ तपाईहरु सबै जनालाई धन्यवाद छ। होमवर्क पठाउनेहरुलाई मलाई आशा छ होमवर्क पठाउनेहरु सबैले तपाईहरुले आफ्नो मोबाइलमा तपाईहरुले ब्यालेन्स पाउनु भएको छ। कसैको छुटेको छ भने मलाई तपाईले मेसेज गर्नु होला। र तपाईहरु सबै जनाले एउटा कमन मिस्टेक चाहिँ यसपालिको होमवर्कमा धेरै जनाले के गर्नु भएको छ भने मैले चाहिँ पावलले अगुवाहरूलाई लेखेको पत्र कुन हो भनेर भनेको थिए र त्यो कुन मितिमा लेख्यो भनेको तपाईहरुले फेरि सबै कोरिन्थी, एफिसी, फिलिपी, थिस्सलुनी पनि लेख्नु भएछ कति धेरै जनाले। पावलले अगुवाहरूलाई लेखेको पत्र चाहिँ अगुवाहरूलाई सम्बोधन गरेर पावलले दुई प्रकारको पत्र एउटा चाहिँ मण्डलीलाई सम्बोधन गरेर लेखेको छ, एउटा चाहिँ अगुवाहरूलाई सम्बोधन गरेर लेखेको छ। अनि अगुवाहरूलाई सम्बोधन गरेर लेखेको पत्रको उत्तरमा पनि तपाईहरुले फेरि सबै त्यो मण्डलीलाई लेखेको पुस्तकहरु हाल्नु भएछ। फेरि एकपल्ट तपाईहरुले त्यसलाई हेर्नु होला। तर पनि जसले गर्नु भएको छ तपाईहरु सबै जनाको प्रयास राम्रो छ। तपाईहरु सबै जनालाई एकदम धेरै धेरै धन्यवाद छ। अब हामी आजको सेसनमा हामी जान्छौं। आजको हाम्रो सेसन 9औं सेसन। आज हामी येशूको जीवनीको बारेमा हेर्छौं। इंग्लिशमा लाइफ अफ क्राइस्ट। येशूको जीवनी, येशूको जन्मदेखि लिएर त्यसपछि येशूले कसरी जीवन व्यक्तित्व गर्नुभयो, कस्तो कस्तो कामहरु गर्नुभयो। अनि यो येशूको जीवनी चाहिँ विशेष गरी हामी 4 वटा सुसमाचारको पुस्तकहरुमा आधारित भएर हामी यो क्लासलाई आज अनि अर्को हप्ताको क्लासलाई हामी कन्टिन्यू गर्छौं। र तपाईहरु प्रत्येक जनाले कपी र डट पेन चाहिँ लिएर बस्नु होला। अनि तपाईहरुले टिप्नु भयो भने नोटहरु बनाउनु भयो भने तपाईलाई सजिलो हुन्छ यसको एन्सर लेख्नलाई। तपाईले फेरि लेख्न छुटाउनु भयो भने हाम्रो सुन्दर भाइ नभएकोले गर्दाखेरि गत हप्ता हामीले भिडियो अपलोड गर्न सकेनौं। मलाई आशा छ आउने हप्ता पक्कै पनि हामीले यो अपलोड गर्न सक्छौं भिडियो भनेर। र म तपाईहरुसँग थोरै यो स्क्रिन शेयर गर्न चाहन्छु हाम्रो आजको क्लासको। आजको हाम्रो सेसन तपाईले हेर्न सक्नुहुन्छ येशूको जीवनी। येशूको जीवनीको बारेमा आज हामी हेर्दै छौं। जब हामी येशूको जीवनीको कुरा गर्छौं तब सबैभन्दा पहिला येशूको जीवनीमा येशूको जन्मको बारेमा नै पहिला कुरा आउँदछ। अनि येशूको जन्म मत्ती र लुकाको सुसमाचार अनुसार यसमा हामी के हेर्छौं भने वंशावली, भविष्यवाणी अनि अलौकिक गर्भधारण र येशूको जन्मको बारेमा पहिला हामी छलफल गर्छौं। सुसमाचारको 4 वटा पुस्तक मध्ये 2 वटा पुस्तकहरुमा मत्ती अनि लुकाको पुस्तकमा येशूको जन्मको बारेमा औधी राम्रोसँग वर्णन गरिएको छ। फेरि म तपाईहरुलाई एकपल्ट दोहोर्याउँछु। लुकाको 4 वटा सुसमाचार मध्येमा ठिक्कै अब हाम्रो यो सेसन चाहिँ क्रिसमस पनि नजिक आउँदैछ अनि हामी ठ्याक्कै यो अब येशूको जन्मको कुरालाई हामीले यो सिक्ने मौका पाएका छौं। यो अत्यन्तै असल कुरा भइरहेको छ। यहाँनिर हामीले मत्ती अनि लुकाको पुस्तकमा येशूको जन्मको बारेमा प्रश्नसँग पाउँछौं। बाइबलको यो सुरुको नयाँ नियमको सुरुको पुस्तक तपाईलाई थाहा छ मत्तीको पुस्तक। अनि तपाईले जब म नयाँ नियम चाहिँ अब पढ्न सुरु गर्छु भनेर तपाईले पढ्न सुरु गर्नुहुन्छ। नयाँ नियमको मत्तीको पुस्तक पढ्न सुरु गर्ने बित्तिकै सबैभन्दा पहिला के छ? येशूको वंशावली छ।
अनि यो येशूको वंशावलीमा जब हामी आइपुग्छौँ, यहाँ आइपुग्ने बित्तिकै के छ भनेदेखि अब्राहमको पुत्र, दाउदको पुत्र, येशू ख्रीष्टको वंशावली। अनि अब्राहम इसाकका पिता थिए, इसाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजुभाइ थिए भनेर सुरु हुन्छ। तपाईले हेर्नुहोस् है। फेरि तपाईले लुका 1 अध्यायमा हेर्नुहोस्, लुकाको पुस्तकमा पनि यो कुरा वर्णन गरिएको छ। तपाईले लुकाको पुस्तक पनि खोल्न सक्नुहुन्छ। लुकाको पुस्तक 3 अध्यायको 23 देखि हेर्नुहोस् ल। लुका 3 अध्यायको 23 देखि र मत्ती 1 अध्यायको 1 देखिको शीर्षक एउटै हो। दुईटै शीर्षकमा के छ भने येशूको वंशावली भनेर सुरु भएको छ। मत्तीको 1 अध्याय पनि अनि लुका 3 अध्यायको 23 देखि पनि येशूको वंशावली। यो सर र हेर्दा के भिन्नता देख्नुभयो? कसैले यसो हात उठाएर अनम्युट गरेर भनिदिनु त। ल हुन्छ, एलीले भन्न आँटे जस्तो छ। एली हाँस्दै छ। क्वेशन मैले सुनिन, एकचोटि भनिदिनु न। यो अङ्कल मत्तीमा चाहिँ पहिलो च्याप्टरमै छ येशूको वंशावली, लुकामा चाहिँ तेस्रो च्याप्टरमा छ। त्यो च्याप्टरमा चाहिँ छ, तर त्यो वंशावली लेखाइमा पनि फरक देख्नुभयो तपाईहरुले? अङ्कल छ पुरै फर्स्टमा चाहिँ मत्तीमा चाहिँ पुरा उयसमा कविताको लयमा दिएको छ, यो लुकामा चाहिँ कथाको पारामा दिएको छ। अझै हेर्नुहोस्, अझै भित्र चस्मा लाएर अङ्कल यो उल्टो र सुल्टो त होइन नि। मत्तीमा चाहिँ अब्राहमदेखिको छ, लुकामा चाहिँ येशूकै जीवन देखिन्छ। यो क्यामेरा अन नगर्नेहरूको त अब हातमा बाइबल पनि छ छैन थाहा छैन हैन। तरै पनि मलाई आशा छ तपाईहरुको नि हातमा बाइबल छ। यो वंशावली सबैभन्दा पढ्न अल्छी लाग्ने। तपाईले म बाइबल पढ्नु पर्यो भनेर सुरु गर्नुहुन्छ मत्तीको पुस्तकमा, अनि यो अब्राहमको पुत्र, दाउदको पुत्र, येशू ख्रीष्टको वंशावली, अनि त्यसपछि फल्नाले फल्नालाई जन्माए, फल्नालाई फल्ना जन्माए, यसले उसलाई जन्माए, यहुदाले फारेसलाई जन्माए, आरामले अम्निनाथलाई जन्माए, सलमनले बोआजलाई जन्माए, इसैले दाउदलाई जन्माए। अनि मलाई पनि सुरुमा के लाग्थ्यो भनेदेखि यो वंशावली चाहिँ किन राखेको होला बित्थामा? यसबाट के आशिष पाउने हैन? यसमा चाहिँ अब वचन पढ्दाखेरि त अब यो चाहिँ हाम्रो जीवनमा के लागू गर्ने? अब अब्राहमको पुत्र, दाउदको पुत्र, अब के लागू हुन्छ यसबाट भन्ने मलाई लाग्थ्यो। यहाँ विशेष गरी दुईजनाले नै, मत्तीले पनि लुकाले पनि येशूको जन्मको वंशावली समावेश गरेको छ भने मत्तीले चाहिँ अब्राहमदेखि सुरु गरेको छ। अनि अब्राहमदेखि फल्ना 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 हुँदै येशूको छोरा चाहिँ येशू भन्नेसम्म आएको छ भने लुकाले चाहिँ फेरि येशूदेखि माथि लगेछ क्या, उकालो। येशूको पिता येशूब थिए, अनि येशूब चाहिँ एलीको छोरा थियो, एली चाहिँ माततका छोरा थिए, मातत चाहिँ लेबीका छोरा थियो, लेबी चाहिँ माल्किकका छोरा थियो। यस्तो हुँदै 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 उँभो
लुका चाहिँ उँधोबाट उँभो गएको छ, मत्ती चाहिँ माथिबाट तल आएको छ। अनि अर्को रहस्यको कुरा, लुकाले चाहिँ यसलाई जोडेर आदमसम्म पुर्याएको छ। हेर्नुहोस् त 3 अध्यायको अन्तिममा केनका एसोसका छोरा थिए, एनोस सेतका छोरा थिए, सेत आदमका छोरा थिए, आदम परमेश्वरका छोरा थिए। ल हेर्नुहोस्, बुझ्नुभयो त? अब किन यस्तो भयो भन्दाखेरि अडियन्स जसलाई सम्बोधन गरेर लेखियो, लुकाले चाहिँ यो पत्र अन्य जातिहरूलाई अथवा ग्रीक समुदायलाई लेखेको थियो। अनि मत्ती चाहिँ आफै पनि यहुदी भएकोले मत्तीले चाहिँ यहुदीहरूलाई सम्बोधन गरेको थियो। अनि यहुदीहरूलाई चाहिँ अब्राहम महत्त्वपूर्ण थियो, किनभने अब्राहमबाट चाहिँ यहुदीको सन्तान सुरु भएको कारणले गर्दाखेरि लुकाले चाहिँ मत्तीले चाहिँ येशूको वंशावली चाहिँ अब्राहमबाट सुरु गरेको छ भने लुकाले चाहिँ अन्य जाति ग्रीक समुदायलाई यो लेखेको सुसमाचार भएको कारणले गर्दाखेरि लुकाले चाहिँ अब्राहमसँग होइन तर आदम र परमेश्वरसँग पुर्याएर टुङ्ग्याएको छ है। हेर्नुहोस् त, लुकाले चाहिँ येशू चाहिँ त्यही मानिसको वंश भएर जन्मिनु भयो भन्ने कुरालाई जोड दिएको छ भने मत्तीले चाहिँ येशू चाहिँ अब्राहमको घराना भएर जन्मिनु भयो है। तपाईले कुरा बुझ्नुभयो नि भिन्नता। तर दुईटै कुराले, दुईटै सुसमाचारले हामीलाई के बताउन खोजेको छ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको, अब्राहमलाई दिनुभएको प्रतिज्ञा अनुसार अब्राहमको कुलबाट, अब्राहमको घरानाबाट येशू जन्मिनु भयो। तर ती अब्राहम पनि आदमका सन्तान थिए र आदम चाहिँ परमेश्वरको छोरा थिए र यसको सुरुवात चाहिँ मानिस जातिको सुरुवात चाहिँ परमेश्वरबाटै भयो। अनि त्यही मानिस जातिकै सन्तान चाहिँ येशू हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ लुकाले वर्णन गरेको छ। बुझ्नुभयो त? यति मात्र होइन, यसमा अर्को रहस्यको कुरा के छ भने तपाई कसैले पढि सुरु गर्नुस् त पढ्नलाई यो मत्ती 1 अध्यायको 1 बाट मैले स्टप नभनिन्जेलसम्म। जसको हातमा ठिक्क बाइबल छ अनम्युट गरेर पढिदिहाल्नुहोस्। एकदेखि नै पढिदिनु अङ्कल। यस, माथिदेखि टपिकमा छ येशूको वंशावली, अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली। 2 मा अब्राहम इसाकका पिता थिए, इसाक याकुबका पिता थिए, याकुब यहुदा र 3 का दाजुभाइहरूका पिता। 3 मा यहुदा फारोस र जायरका पिता थिए, तिनीहरूका आमा तामार थिइन्। फारोस हेस्रोनका पिता, हेस्रोन आरामका पिता। 4 मा आराम 3 पद फेरि पनि रिपिट। हजुर 3 पद फेरि पनि रिपिट। यहुदा फारोस र जाहेरका पिता थिए, तिनीहरूकी आमा तामार थिइन्। ल स्टप। फारोस हेस्रोनका पिता। ल 3 पदमा आएर हामीले के भिन्नता पायौं भने यहाँ पिता पिता हुँदा हुँदा यहाँ माता भन्ने शब्द पनि आयो। ल बुझ्नुभयो त? हामीले बाइबल पढ्दाखेरि यस्तो कुराहरूलाई हामीले याद गर्नुपर्छ। किन यहाँ माता आयो पिता हुँदा हुँदा है? यहाँ त आमा तामारको नाम आयो, तामार त स्त्रीको नाम हो। अनि त्यस पछाडि फेरि 5 पदमा पढ्नुहोस् त एकजनाले, एली बाहेक। सात पदमा यसरी लेखेको छ, सलमोन बोअजका पिता थिए, तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद
यशायाका पिता छ यिसै ए ल दाउद राजाका आमेन पिता आमेन भयो। यहाँ फेरि तपाईँले देख्नुभयो 5 पदमा पनि फेरि आमाको आयो, फेरि स्त्रीको नाम आयो। सल्मोन बोआजका पिता थिए, तिनकी आमा राहाब थिइन् है। यहाँ फेरि राहाबको नाम आयो अनि बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। फेरि यहाँ रुथको पनि स्त्रीको नाम आयो। अनि ओबेद इसैका पिता थिए। अहिलेसम्ममा 3 जना स्त्रीहरूको नाम आइसक्यो। 3 पदमा तामार, 5 पदमा राहाब र रुथ। तपाईको दिमागमा तपाईले राख्दै गर्नुहोस्। अनि त्यस पछाडि 6 पद पनि एकजनाले पढिदिनुहोस्, अघि नपढ्नेहरूले। हुन्छ, 6 पदमा यसो लेखिएको छ, इसै दाउद राजाका पिता थिए, दाउद सोलोमनका पिता थिए, सोलोमनकी आमा उरियाहीकी पत्नी थिइन्। यहाँ पनि फेरि अर्को शब्द आमा आयो, सोलोमनकी आमा। सोलोमनकी आमा यहाँ नाम लेखेको छैन, तर सोलोमनकी आमाको नाम चाहिँ बेत्सेबा थियो है, बेत्सेबा। तर यहाँ पनि आमा भनेर यो येशूको वंशावलीमा त्यहाँदेखि तल गयो भने फेरि पिता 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 सबै पिता येशूसम्म नै फेरि त्यहाँबाट पितामा टुङ्गिएको छ। अब हामीले बुझ्नु पर्ने यो वंशावली पढ्दाखेरि, वंशावली पढ्न अल्छी लाग्छ, तर यसलाई हामीले बुझेर पढ्यो भने यसको ठुलो अर्थ छ है। यहाँनिर यो जब हामी यो वंशावलीको कुरा पढ्छौं, यो 4 जना स्त्रीहरू येशूको वंशावलीमा किन समावेश भयो होला? त्यति बेला अरू पनि थुप्रै स्त्रीहरू थियो, थुप्रै स्त्रीहरूको नाम छैन, तर यो 4 जना स्त्रीहरूको नाम चाहिँ येशूको वंशावलीमा समावेश छ। यसपालिको तपाईहरुको पहिलो होमवर्क यो 4 जना स्त्रीहरू को थिएछ, यिनीहरूले के गरेछ र यिनीहरू किन यिनीहरूको नाम चाहिँ यो येशूको वंशावलीमा समावेश गर्न योग्य भयो, तपाईहरुको आजको पहिलो यो हप्ताको यो 2 हप्ताको पहिलो होमवर्क। तपाईले यो तामारको बारेमा पुरानो नियममा छ, राहाबको बारेमा छ, रुथको बारेमा छ, अनि त्यसपछि सोलोमनकै आमा बेत्सेबाको बारेमा, उरियाको पत्नीको बारेमा बाइबलमा छ। यो 4 जना स्त्रीहरू किन चाहिँ यो येशूको वंशावलीमा समावेश भयो, तपाईहरुले अब यो खोज्नु पर्यो है त। तपाईहरुको पहिलो होमवर्क यो हुनेछ यो आउने हप्ताको लागि। त्यहाँदेखि तल सबै पिता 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 हुँदै 17 पद अब एकजनाले पढिदिनुहोस्। जो कोही कसैले। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भए। आमेन। आमेन। 14 तिया कति हुन्छ? 14 दुना 28, 28 अनि 14 तिया 42। अब्राहमदेखि 42 पुस्ता पछाडि, अब्राहमको पछाडि 42 पुस्ता पछाडि चाहिँ येशूको जन्म, त्यही अब्राहमको घराना, त्यही दाउदको घरानामा भयो। अब्राहमदेखि दाउदसम्म 14 वटा पुस्ता छ। दाउददेखि उनीहरू चाहिँ बेबिलोनमा निर्वासन भएर लग्यो भनेर मैले अस्ति पढाएको छु नक्सा सहित। त्यति बेलासम्म 14 पुस्ता, अनि त्यो समयदेखि ख्रिस्ट जन्मिने सम्ममा 14 पुस्ता गरेर 14 तिया 42 पुस्ता। 42 पुस्ता पछाडि, अब्राहमको 42 पुस्ता पछाडि चाहिँ येशूको जन्म भएको हामी पाउँछौं। यो हामीले थोरै के गर्यौं भन्दाखेरि ब्रेन स्टर्मिङ गर्ने काम गर्यौं। यो थोरै हाम्रो दिमागलाई अलिक फरक तरिकाले सोच्न हामीले यहाँबाट सिक्यौं। मत्ती 1 अध्यायमा
हामीले बाइबल पढ्दाखेरि यसरी नै यसलाई चाहिँ अलिक अङ्ग्रेजीमा क्रिटिकली भन्छ, अलिक हामीले आलोचनात्मक तरिकाले बाइबललाई पढ्यो भने यसको भित्रसम्म हामी पुग्न सक्छौँ है। मैले तपाईँलाई अघि नै भने यो 4वटा स्त्रीहरूलाई किन समावेश गरियो होला येशूको वंशावलीमा? त्यत्तिकै समावेश गरेको होइन, ठुलो अर्थ छ उनीहरू येशूको यो वंशमा समावेश हुनमा है। त्यो भएको कारणले गर्दाखेरि अब तपाईहरुले यो 4 जना स्त्री जो नोट गर्नु भएको छ, तपाईहरुले उनीहरूको एकदमै सुन्दर कथा छ पुरानो नियममा, तपाईहरुले त्यसलाई अध्ययन गर्नुहोस्। के कारणले गर्दा उनीहरू चाहिँ येशूको वंशावलीमा समावेश हुन योग्य भएछ? 42 पुस्ता, 42 मा जम्मा जम्मी 38 वटा पिताको नाम छ भने 4 वटा माताको नाम छ, आमाको है। यो 4 जना आमाहरू, 4 जना स्त्रीहरू चाहिँ येशूको वंशमा किन समावेश भयो? अनि मैले अघि नै भनिहाले, मत्तीले अब्राहमबाट सुरु गरेको छ, लुकाले चाहिँ येशूबाट सुरु गरेर आदममा पुर्याएको छ है। अब यहुदीहरूको निम्ति, यहुदी जातिहरूको निम्ति अब्राहमबाट चाहिँ उनीहरूको जाति सुरु भएकोले गर्दा अब्राहम महत्त्वपूर्ण थियो। तर हामी सबै मानिस जातिको निम्ति आदम, पृथ्वीको सृष्टिको सुरुको मानिस आदम, जसलाई परमेश्वरले सिर्जना गर्नुभयो, अनि लुकाले चाहिँ येशूको वंशलाई लगेर आदमसँगै टुङ्ग्याएको छ। ल यो येशूको वंशावलीलाई हामीले थोरै हेर्यौं, पक्कै पनि यसबाट तपाईहरुले केही न केही कुरा यो वंशावलीमा पनि केही रहस्य रहेछ है भन्ने सम्म तपाईहरुलाई भयो होला। अब जब तपाईले यो 4 जना स्त्रीको जीवनी पढ्नुहुन्छ तब तपाईले थाहा पाउनुहुन्छ, ओहो केही मात्रै होइन, यसमा धेरै ठुलो वंशावलीमा धेरै ठुलो कुराहरु रहेछ भन्ने तपाईले पत्ता लगाउन सक्नुहुन्छ। अब हाम्रो अर्को के छ भनेदेखि अर्को शीर्षक भनेको येशूको वंशावली हामीले हेर्यौं। भविष्यवाणी र अलौकिक गर्भधारणको बारेमा हामी केही छोटकारीमा हामी हेर्छौं है। तपाईहरुले लेखिहाल्नु होला, भविष्यवाणी र अलौकिक गर्भधारण, भविष्यवाणी र अलौकिक गर्भधारण। येशू जन्मिनु चाहिँ, यो येशू चाहिँ अचानक जन्मेको होइन, वर्षौं पहिला नै येशूको जन्मको बारेमा अगमबानी भएको थियो, भविष्यवाणी भएको थियो। येशूको बारेमा अगमबानी गर्ने अगमवक्ताहरू, प्रमुख अगमवक्ताहरू मध्ये कसैलाई थाहा छ? एकजनाले भनिदिनु त नाम। यसया। यस, यसया अगमवक्ता, जसले चाहिँ येशूको बारेमा भविष्यवाणी गर्नुभएको थियो। अनि त्यस पछाडि अर्को अगमवक्ता, 12 साना अगमवक्ताहरू मध्येबाट पनि भएको छ। यसैयाबाट अगमबानी भएको चाहिँ मत्ती 1 अध्यायको 23 पद। यसैया अगमवक्ताबाट भविष्यवाणी भएको मत्ती 1 अध्यायको 23 पद। त्यहाँ के छ पढ्नुस् त एकजनाले। हजुर, बाबा खुला फेरि बन्द भयो। उमेश दाजुले पढ्न आँट्नु भएको थियो होला। अंकल। यस, एलिया। पढ्न आँटेको होइन त्यो। अंकल जकिया। हजुर, जकरिया। यसैया 7 को 14 कसैले पढिदिनुस् त एकजनाले।
बाइबल भेटेन के हो? यहाँ यसरी लेखेको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाम इमानुएल राखिनेछ। यो चाहिँ कहाँ लेखिएको छ? यशाया 7 अध्यायको 14 पदमा। अब क्रिसमसमा प्रचार गर्दाखेरि तपाईहरुलाई एकदम सजिलो हुन्छ। यशाया 7 अध्यायको 14 पदमा लेखेको छ। र यहाँनिर अर्को अगमबानी चाहिँ कहाँ भनेको छ भन्दाखेरि 2 अध्यायको 6 पद एकजनाले पढिदिनुस् त। दुई अध्यायको 6 पद सुमन श्रेष्ठ। यसैको भएन? यस, न मत्ती मत्ती 6 अध्यायको 2 पद। 2 अध्यायको 6 पद। ए बेथलेहेम यहुदा मुलुकको गाउँ त कुनै किसिमको यहुदा शासकहरूको बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछ जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछ। अनि त्यसै गरी यो वचन चाहिँ कहाँ लेखेको छ पुरानो नियममा भन्दाखेरि मिक्का 5 अध्यायको 2 पद। बुझ्नुभयो त? कन्याको कोखबाट जन्म हुन्छ भनेर चाहिँ यशाया अगमवक्ताले अगमबानी गरेको थियो। बेथलेहेममा जन्म हुन्छ भनेर चाहिँ मिक्का अगमवक्ताले अगमबानी गरेको थियो। त्यसै गरी 2 अध्यायको 15 पद कसैले पढिदिनुस् त। र हेरोदको मृत्यु नहुन्जेल त्यही बसे अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यही पूरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाए। यो चाहिँ होशे 11 अध्यायको 1 पदमा यो कुरा लेखेको छ पुरानो नियममा। यो पनि साना अगमवक्ताहरू। होशे 11 अध्यायको 1 पदमा येशू चाहिँ जन्मेपछि हेरोदले मार्न लागेकोले गर्दाखेरि येशू चाहिँ भागेर फेरि मिश्रमा जानु पर्यो। अनि त्यो मैले चाहिँ तँलाई मिश्र आफ्नो पुत्रलाई मिश्रबाट बोलाए भन्ने कुरा चाहिँ जुन अगमबानी होशे अगमवक्ताबाट भएको थियो, होशे 11 अध्यायको 1 पदमा त्यो कुरा पनि पूरा भएको छ। यसरी अगमबानीका कुराहरू जति पनि येशूको जन्मको बारेमा भएका कुराहरू सबै भविष्यवाणीहरू यसरी पूरा भएको हामी पाउँछौं। अब येशूको जन्मको यो अघि नै भविष्यवाणी भएको थियो, तर अन्तिममा येशू चाहिँ मरियमको कोखबाट जन्मिनु भयो। अनि येशूको जन्म चाहिँ यस्तो अचम्म रीतिले भयो, मानिसको जन्म हुनको लागि पुरुष र स्त्री बीचको मिलन हुनुपर्छ, अथवा पुरुष र स्त्रीको यौन सम्बन्धबाट मात्र मानिसको जन्म हुन्छ। तर मरियम र युसुफको केसमा चाहिँ यो थिएन। जब हामी यहाँ पाउँछौं परमेश्वरको वचनमा, अब मरियम चाहिँ अचम्म रीतिले गर्भधारण भएको छ।
मत्ती 1 अध्यायको 18 पदले प्रष्टसँग भनेको छ येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी यूसुफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। यहाँ हेर्नुहोस् है, अब मरियमको मगनी यूसुफसँग भएको थियो, तर यहुदी रीति अनुसार पनि मगनी मात्र गरेर सँगै बस्न पाउँदैन थियो। विवाह पछाडि मात्रै उनीहरू सँगै बस्न पाउँथ्यो। त्यो चाहिँ जो अहिले हामीले पनि त्यही कुरा प्र्याक्टिस गर्छौं। जबसम्म वैवाहिक जीवनमा बाँधिँदैन उनीहरू श्रीमान श्रीमती कहलाइँदैन। अनि यहुदी प्रथा अनुसार पनि त्यही थियो। मरियमको मगनी चाहिँ भएको थियो यूसुफसँग, तर विवाह भएको थिएन। लुकाको पुस्तकमा हेर्यो भने लुकाले चाहिँ के वर्णन गरेको छ भने अझै मरियम कहाँ चाहिँ स्वर्गदूत देखा पर्नु भयो है। त्यही लुकाको पुस्तक 2 अध्यायमा हामीले हेर्यो भनेदेखि, लुकाको पुस्तक 1 अध्यायमा हेर्यो भनेदेखि, लुका 1 अध्यायको 18 पदमा हामीले हेर्यो भनेदेखि स्वर्गदूत तिनी कहाँ भएर भने, हे कृपा पात्र तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। अनि त्यस पछाडि स्वर्गदूतसँग बातचित गर्दाखेरि स्वर्गदूतले भनेको छ, म नडराउ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर तिमीले गर्भ धारण गर्ने छौ र एउटा छोरा जन्माउने छौ र तिमीले उहाँको नाउँ येशू राख्ने छौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँ याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ। मरियमले भन्छ, म त कन्या हुँ, कसरी यो हुन सक्छ? यो धेरै हामीले व्याख्या नगरौँ, किनभने हामीले वर्षैपछि सुनिरहेको कुरा। त्यस पछाडि मरियम स्वर्गदूतले भन्छ 35 पदमा, 1 अध्यायको 35 पदमा, पवित्र आत्मा तिमीमा आउनु भएपछि अब सर्वोच्च शक्तिमानको छाया तिमीमा पर्नेछ र तिमी गर्भवती हुनेछौ। तिमीले अनि त्यो जो जन्मनु हुनेछ उहाँ चाहिँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ। अनि त्यस पछाडि त्यस्तो कुरा हुँदै गएपछि 37 पदले भन्छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। किन येशू कन्या मरियमको कोखबाट जन्मिनु भयो? दुईटा कुरा है। येशूलाई शारीरिक पिता चाहिएको थियो, किनभनेदेखि दाउदको घरानाबाट चाहिँ येशू जन्मिन आवश्यक थियो। त्यो वंशावली भित्र भएर जन्मिन आवश्यक थियो। नाम लेखाउने बेला भइसकेको थियो। सिजर अगस्टसले चाहिँ अब जनगणना त्यतिखेर सुरु गरेको थियो। सिजर अगस्टस रोमी साम्राज्यद्वारा खटाइएको व्यक्ति, अनि उसले चाहिँ यो जनगणना गर्नलाई चाहिँ अब तयारी गरेको थियो। त्यतिखेर जनगणना गर्दाखेरि बुवाको नाम चाहिन्थ्यो, आमाको नाम चाहिन्थ्यो, जस्तै अहिले हामीलाई चाहिन्छ त्यस्तै। अब अनि फेरि अर्को चाहिँ के थियो भनेदेखि त्यो चाहिँ भविष्यवाणी थियो। अब्राहमलाई दिएको आशिषको कुरा त्यहाँ जोडिएको थियो। त्यो कारणले गर्दाखेरि अब येशू ख्रीष्ट चाहिँ युसुफको घरानामा अथवा दाउदको घरानामा जन्मिन आवश्यक थियो र उहाँलाई त्यो शारीरिक बुवाको आवश्यक थियो। तर शारीरिक गर्भधारणबाट येशूको जन्म भएको भए येशूमा पनि गर्भबाट नै त्यो पाप चाहिँ सरेर आउने थियो क्या। तपाईलाई थाहा छ मानिस जन्मिँदाखेरि जुन क्रोमोजोम हुन्छ नि, त्यो अब श्रीमान पुरुष र स्त्रीको, अनि त्यो गुण चाहिँ छोराछोरीमा सर्दै आएको हुन्छ। बुझ्नुभयो त? त्यही वंश चाहिँ, त्यही गुण चाहिँ अब छोराछोरीमा सर्दै आएको हुन्छ। त्यसै कारणले बाइबलले हामीलाई भन्छ हामी स्वभावैले पापी छौं। हामी स्वभावैले पापी भएको कारणले गर्दाखेरि आज तपाईं र म बलि भएर तपाईं र मेरो रगत बगाएर मानिसको पाप क्षमा हुन, मानिसले उद्धार र मुक्ति पाउन सम्भव थिएन। त्यसै कारणले गर्दाखेरि कन्या मरियमको कोखमा पवित्र आत्मा आफैले
परम प्रधानको छाया परेपछि तिमी गर्भधारण हुन्छौ भनेर भनेको छ है। यो बडो अचम्मको कुरा। अनि हामीलाई प्रश्न लाग्छ यो कसरी हुन्छ? यो विज्ञानले त यस्तो मान्दैन, यो कसरी सम्भव छ भन्दाखेरि तपाईलाई अहिले थाहा छ टेस्ट ट्युब बेबी? अहिले टेस्ट ट्युब बेबी जन्माउनको लागि बिहा गर्नु पर्दैन, पुरुषसँग सुत्नु पर्दैन। पुरुषको निकालेको शुक्र किटलाई स्त्रीको त्यो पाठे घरमा राख्दाखेरि त्यसले चाहिँ बच्चा उत्पादन गर्छ। एआई भन्छ, तपाईलाई थाहा छ गाई बस्तुको पनि त्यस्तो हुन्छ नि। गाई बस्तुलाई चाहिँ अब अहिले त्यो इन्जेक्सनद्वारा अण्डा दिएर गर्भधारण गराउँछ है। अनि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो यस्सुमा जुन क्रोमोजम थियो नि, जुन डिम्ब थियो, त्यो चाहिँ मानिसको डिम्ब थिएन। त्यो चाहिँ पवित्र आत्माद्वारा अलौकिक रीतिले अनि हामीलाई प्रश्न आउन सक्छ कसरी, वाइ, यो कसरी सम्भव छ? त्यही भएर लुका 1 अध्यायको 37 पद लेखियो, होइन भने यो लुका 1 अध्यायको 37 पद लेखिरहन जरुरी थिएन। त्यही भएर लुका 1 अध्यायको 37 पद लेखियो। अनि लुका 1 अध्यायको 37 पदले के भन्छ भने किनकि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। चट्टान फुटाएर पानी दिने, समुद्रलाई 2 भाग बनाउने परमेश्वरलाई, धरती फटाएर उहाँको विरुद्धमा आउने मान्छेहरूलाई निल्ने, इजरायलीहरूले परमेश्वरको विरुद्धमा काम गर्दाखेरि अरु जातिहरूलाई उठाएर उनीहरूमाथि दण्ड दिलाउने, एउटै मान्छेले 500 जना 1000 जना मान्छेलाई ध्वस्त बनाउने, सानो फुच्चे दाउदले 9 फिट अग्लो गोलियतलाई चाहिँ परैबाट एउटा घुहेत्रको भरमा खतम गराउने परमेश्वरलाई कुनै पनि कुरा असम्भव छैन। अनि धेरैजना मान्छेहरूले क्वेसन गर्छ तिमीहरूको येशू त बेस्याबाट जन्मेको रहेछ, किनभने ऊ त पहिल्यै मगनी गर्नुभन्दा पहिला नै अनि पेट बोकिसकेको रहेछ भन्ने तर्कहरू पनि गर्छ है। तर बाइबलले प्रष्टसँग भनेको छ उहाँ चाहिँ पवित्र आत्माबाट नै गर्भधारण हुनुभएको थियो। किनभने त्यही भएर यो फेरि 37 पद लेखियो, किनभने परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन जो मान्छेमा असम्भव छ। परमेश्वरले किन मरियमलाई नै चुन्नुभयो? मरियम आफै पनि परमेश्वरको डर राख्ने एकदमै कन्या भनेको छ। कन्या आजभोलि धेरैजना अविवाहित हुन्छन् तर कन्या हुँदैनन् अरे। पुरुषहरू पनि धेरैजना अविवाहित हुन्छन् तर कुमार हुँदैन। तर मरियम चाहिँ स्वर्गदूतले समेत स्वीकारेको कन्या, उसको कुनै पुरुषसँग सहवास भएको थिएन। कृपाको पात्र, परमेश्वरको कृपा पाउन योग्य। यदि पुरुष र स्त्री असल छैन भनेदेखि उनीहरूको सन्तान असल हुन सक्दैन। फेरि तपाईले राम्रोसँग सुन्नुहोस्, कतिजना विवाह गर्नु हुँदैछ, कति विवाहित हुनुहुन्छ। यदि बाउ आमा असल छैन भने तिनीहरूको छोराछोरी असल हुन सक्दैन। त्यसै कारणले विवाह गर्दाखेरि एउटै परिवारभित्रको हाड नाता पर्ने, आफन्त पर्ने सँग हामीले विवाह गर्नु हुँदैन। किन भन्दाखेरि जब
आफ्नै ब्लड रिलेसन भित्र विवाहबारी हुन्छ भनेदेखि उनीहरूबाट चाहिँ असल सन्तानहरू जन्मिँदैन भन्छ। उनीहरूमा कुनै न कुनै प्रकारको डिसअर्डरहरू हुन्छ है। त्यसको अब थुप्रै साइन्टिफिक कारणहरू छ, हामीसँग यो सबै अहिले व्याख्या गर्ने समय छैन। किन कसरी भन्ने तपाईलाई थुप्रै प्रश्न भयो भने म तपाईलाई पर्सनली कतिवटा कुराहरू तपाईलाई बताउन सक्छु व्यक्तिगत समयमा। तर हामीले आज के बुझौं भनेदेखि स्वर्गदूतले परमेश्वरले मरियमलाई पनि त्यतिकै छान्नु भएको होइन। मरियम पनि एकदमै परमेश्वरको कृपाको पात्र, कन्या अनि आफैलाई चोखो राखेको असल स्त्री थिइन्। त्यसकारणले परमेश्वरले मरियमको गर्भलाई येशूको आमा हुनको निम्ति रोज्नुभयो। पवित्र आत्माद्वारा नै मरियम गर्भवती भइन्। अनि येशूले त मरियमलाई त्याग्ने इच्छा गरिसकेको थियो। फेरि परमेश्वरले येशूलाई दर्शन दिनुभयो। त्यो चाहिँ अरू मानिसबाट होइन, परमेश्वरको आत्माबाट गर्भधारण भएको, त्यसलाई नत्याग भन्ने फेरि येशूले सपना पाएपछि अनि येशूको जन्म भयो है। अब हामी येशूको जन्मको अन्तिममा आइपुगेका छौं। येशूको जन्मिनुको कारण पहिलो कुरा मानिसहरूलाई पापबाट छुटकारा दिन, दोस्रो कुरा मानिससँगै हुनको निम्ति। पुरानो नियम र नयाँ नियमको बीचमा 400 वर्षको अन्तर छ। मलाकीको पुस्तक र मत्तीको पुस्तकमा 400 वर्षको अन्तरमा के भयो, त्यहाँनिर कस्तो भयो, इजरायलीहरूको जीवन कसरी बित्यो, परमेश्वर उनीहरूसँग बोलेको कुराहरू कहीँ रेकर्ड छैन। बुझ्नुभयो त? त्यो पुरानो नियम र नयाँ नियमको जुन 400 वर्षको साइलेन्ट पिरियड छ, ग्याप छ, त्यति बेला कुनै पनि अगमवक्ताहरू निस्केन। त्यति बेलासम्म कुनै पनि आवाजहरू इजरायलीहरूले सुनेन। अनि 400 वर्षसम्म हामीलाई 5-6 महिना मण्डलीमा भेला भएर संगति गर्न नपाउँदा कस्तो खल्लो हुन्छ भनेदेखि अब 400 वर्षसम्म उनीहरूले परमेश्वरको आवाजै सुन्न नपाउँदा, कोही अगमवक्ताहरू नहुँदा, परमेश्वरको केही कुराहरू उनीहरूले सुन्न नपाउँदा उनीहरू कति निराश थियो होला है। इजरायलीहरूको अवस्था दयनीय थियो। इजरायलीहरूको उनीहरूको आफ्नो देश पनि थिएन। उनीहरूलाई त ग्रीकहरूले निलेको थियो। थाहा छ तपाईहरुलाई अलेक्जेन्डर द ग्रेट भन्ने मान्छे? अलेक्जेन्डर द ग्रेट भन्ने मान्छेले चाहिँ त्यति बेला रोमदेखि सबै त्यतिखेरको ऐश्वर्या, त्यतिखेरको बेबिलोन, त्यतिखेरको त्यस पछाडि त्यतिखेरको त्यो इजिप्टदेखि लिएर इन्डियादेखि लिएर सबै है, तपाईले गुगलमा सर्च गर्नुहोस् अलेक्जेन्डर द ग्रेट, तपाईले उसको राज्य कत्रो थियो भन्ने थाहा पाउनुहुन्छ। अनि त्यत्रो संसार हात पारेर पनि ऊ चाहिँ सन्तुष्ट थिएन अरे। अझै कुन छ अब बाँकी मैले जित्नुपर्ने है। 20 वर्षको उमेरमा ऊ राजा भएको थियो अनि 32 वर्षको उमेरमा संसार हात पारिसकेको थियो भन्छ उसले सबै है। अनि त्यो इजरायलीहरूको साइलेन्ट पिरियड जुन छ मलाकी र उत्पत्तिको मलाकी र मत्तीको बीचको, त्यो बेला यहुदीहरू पनि इजरायल पनि त्यही अलेक्जेन्डर द ग्रेटको अधीनमा, ग्रीकहरूको अधीनमा थियो है। अनि त्यतिखेर चाहिँ उनीहरू चाहिँ एक प्रकारले दमनमा परेको थियो। एउटा इन्ट्रेस्टिङ कुरा तपाईलाई थाहा छ। अनि अलेक्जेन्डर द ग्रेट को बारेमा एउटा फेमस भनाइ छ, संसार सबै जितेर पनि उसलाई पुगेन कि उसले चाहिँ खोज्दै थियो बाँकी, अब मेरो लागि कुन छ मैले जित्नुपर्ने ठाउँहरू, मैले कुन छ, कहाँ छ, कतै छ कि बाँकी भनेर खोज्दै थियो। तर अन्तिममा 32-33 वर्षको जवान उमेरमा उसको निधन भयो। अनि भनाइ छ संसार हात पारेर पनि अलेक्जेन्डरलाई पुगेको थिएन, तर उसको शरीर चाहिँ अन्तिममा एउटा बाकसमा सीमित भयो। बुझ्नुभयो त? उसको शरीर चाहिँ एउटा बक्समा सीमित भयो। संसार हात पारेर पनि सन्तुष्ट नभएको मान्छे
उसको शरीर अन्तिममा एउटा बाकसमा सीमित भयो। उसले आफ्नो जीवनको सबै उमेर पनि राम्रोसँग बिताउन पाएन अनि 32 वर्षको उमेरमा मृत्यु भयो। मैले अलेक्जेन्डरको बारेमा आज प्रचार गरेको होइन, तर के भनेको भने त्यस्तो अवस्था थियो संसारको। ग्रिकहरू चाहिँ यति सारा शक्तिशाली भएको थियो कि उनीहरूको अधीनमा चाहिँ इजरायल पनि थियो अनि उनीहरूमा चाहिँ कुनै आशा थिएन। 400 वर्षसम्म परमेश्वरको कुरा सुनेको थिएन। परमेश्वरले छोडेको उनीहरूलाई अनुभव भएको थियो। तपाईको मनपर्ने मान्छेले, मनपर्ने साथीले तपाईलाई चाहिँ एक हप्ता दिन चाहिँ फोन गरेन, मेसेज गरेन भने तपाईलाई कस्तो लाग्छ? तपाई रिसाउनुहुन्छ, तिमी ठुलो भयो, अबदेखि मसँग बोल्न छोड्यो? हामी भन्छौँ, साथीहरूलाई पनि भन्छौँ, हे तेरी आजभोलि त तपाईँ त खै बोल्नै छोड्नु भयो, हामी भन्छौँ। के साह्रो बिजी हो आजकल त खै भन्छौँ है। कहिले कति एक हप्ता 10 दिन बोल्न पाएन भने। 400 वर्षसम्म परमेश्वरको आवाज सुन्न नपाउँदाखेरि इजरायलीहरू कस्तो भएको थियो होला? 400 वर्षसम्म परमेश्वरको कुराहरू केही पनि उनीहरूले थाहा पाएन। तर जब समय आयो यहाँनिर येशू जन्मिनुको कुरा चाहिँ मानिसहरूलाई पापबाट क्षमा गर्न, अनि मत्तीको पुस्तकमा अघि नै हामीले हेर्यौं कि उहाँ चाहिँ इम्मानुएल कहलाइने हुनेछ भनेको मानिससँगै हुनको निम्ति आउनु है। येशू चाहिँ मानिससँगै, हामीसँगै हुनको निम्ति येशू जन्मिनु भयो। अत्यन्तै खुसीको कुरा, आज तपाईँ हामीसँग अब येशू हुनुहुन्छ। येशू जन्म्यो, 2000 वर्ष अगाडि जन्म्यो, सिद्धियो होइन। येशू चाहिँ हाम्रो साथमा हामीसँगै हुनको निम्ति जन्मिनु भएको। मैले कुनै एउटा टपिक छुटाए जस्तो लाग्छ, हामी हेरिहालौं। अलौकिक गर्भधारण र येशूको जन्म हामीले हेर्यौं, वंशावली हेर्यौं, भविष्यवाणी हेर्यौं, अलौकिक गर्भधारण र येशूको जन्म हेर्यौं। येशूको बाल्यकाल, येशूको किशोर र युवा अवस्था, येशूको बप्तिस्मा, येशूको 40 दिने उपवास र उजाड स्थानमा परीक्षा। ल, येशूको बाल्यकाल। येशूको बाल्यकाल हाम्रो जस्तै साधारण तरिकाले बित्यो। यहुदी घरानामा जन्मेकोले यहुदी परम्परा अनुसार 8 दिनमा येशूको खतना भयो। खतना के हो तपाईलाई थाहा छ, मैले बताइराख्नु पर्दैन। येशूको पनि खतना भयो। यहुदी परम्परा अनुसार 8 दिनमा येशूको नामाकरण गरियो मन्दिरमा लगेर। त्यसपछि येशूलाई चाहिँ त्यहाँ मार्ने षड्यन्त्र भयो। मार्ने षड्यन्त्र भएपछि युसुफ र मरियमले चाहिँ येशूलाई भगाएर त्यहाँबाट चाहिँ इजिप्टमा लगेर इजिप्टमा केही वर्ष बस्नुभयो, हेरोदको मृत्यु नभइन्जेलसम्म। अनि हेरोदको मृत्यु पछाडि फेरि येशू चाहिँ फर्केर आउनुभयो। लगभग 12 वर्षको 11-12 वर्षको उमेरमा फेरि फर्केर आएर अनि येशूको किशोर अवस्था चाहिँ सिकाइमा बित्यो। हेर्नुस् है, बुझ्नुभयो त? बाल्यकाल बुवा आमासँग बित्यो, येशूको किशोर अवस्था चाहिँ सिकेर बित्यो, सिकाइमा। 12 वर्षको उमेरमा त उहाँ त मन्दिरमा गएर पुरै उहाँ येशू चाहिँ पुरै उनीहरूसँग डिस्कस गर्ने, कुरा गर्ने। येशू त त्यस्तो भइसक्नु भएको थियो। हामीले लुकाको पुस्तकमा हेर्यौं भनेदेखि लुका 2 अध्यायको 41 पदमा, लुका 2 अध्यायको 41 पदमा हेर्यौं भनेदेखि आमा बुवा निस्तार चाडमा प्रति वर्ष यरुशलेम जाने गर्थे। जब येशू 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरुशलेममा जानुभयो। चाडको दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक येशू यरुशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बाउलाई थाहा पाएन। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँले तिनीहरूलाई
उहाँलाई तिनीहरूले नातेदार र चिनजानहरूको बिचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरुसलेमतर्फ फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूको बिचमा बसेर तिनीहरूको कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहेको भेटाए। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँको उत्तरहरूमा छक्क पर्थे। उहाँलाई देखेर उहाँको बाउआमा चकित भएर उहाँकी आमाले भनिन्, छोरो तिमीले हामीलाई के गर्यौ? हेर तिम्रो बुवा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौं। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईले मलाई किन खोज्नुभयो? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरतमा जानुभयो, तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् अनि येशू बुद्धिमा, कतमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। येशूको बाल्यकाल र येशूको किशोर अवस्था यसरी सिकाइमा बितेको छ है। अनि उहाँ चाहिँ धर्मशास्त्रको त्यहाँनिर अध्ययन गर्ने अनि सुन्ने, प्रश्नहरू गर्ने, व्यवस्थाको कुराहरू प्रश्न गर्ने, येशूले सिकाइमा बिताउनु भएको छ समय। अनि यहाँ भनेको छ अब जब येशूको चाहिँ बत्तिसमा चाहिँ 30 वर्षको भएपछि मात्र बत्तिसमा लिएर येशूले आफ्नो सेवाकाई सुरु गर्नु भएको छ। हामीले लुका 3 अध्यायको 23 पदमा हेर्यो भने आफ्नो सेवाको आरम्भ गर्नु हुँदा उहाँ करिब 30 वर्षको हुनुहुन्थ्यो। अनि मानिसहरू उहाँ युसुफको छोरा हुन् भन्ठान्थे। युसुफ एलीका छोरा थिए है। यसरी अब येशूले आफ्नो बाल्यकाल र आफ्नो युवा अवस्था अथवा आफ्नो किशोर अवस्थामा चाहिँ सिकाइमा, धर्मशास्त्रको सिकाइमा अनि नजानेको कुराहरू सोध्ने, प्रश्न गर्ने, अनि उहाँ चाहिँ त्यति मात्र होइन कि आज्ञाकारी भएर बस्नुभयो भनेको छ है। 51 पदमा, 2 अध्यायको 51 पदमा नासरतमा जानुभयो र तिनीहरूका आज्ञाकारी भएर बस्नुभयो। येशूले चाहिँ अब युसुफ चाहिँ सिकर्मी भएको कारणले गर्दाखेरि उसको बुवाको काममा पनि सहायता गरेको कुरा हामी पाउँछौँ। अनि उहाँ चाहिँ आज्ञाकारी भएर बस्नुभयो, बुद्धिमा, कतमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। अब हामीले येशूको जीवन र बाल्यकालबाट हामीले के सिक्नुपर्छ भने हामी पनि सिक्ने कुरामा कहिले पनि पछि पर्नु हुँदैन। सिक्दाखेरि हामीले प्रश्न सहित किन भयो, कसरी भयो, कुनै पनि कुरा हामीले अलिकति आलोचनात्मक तरिकाले, रचनात्मक तरिकाले सोच्नुपर्छ। बुझ्नुभयो त? कुनै पनि कुरा अलिक रचनात्मक तरिकाले हामीले सोच्न सिक्यो भने हाम्रो ज्ञान अलिक बुद्धिहरू बढ्दै जान्छ क्या, बढ्दै जान्छ। यो चिल चाहिँ कसरी उड्छ भनेर चाहिँ अब मान्छेले अनुसन्धान गरेर बिस्तार बिस्तार चाहिँ त्यो चिल उडेको देखेर प्लेन उडेको बनायो भन्छ हैन। फरक तरिकाले सोच्यो नि त। तर यहाँ उडिरहेछ नि यो चिल भयो अन्त हामीले ग्याटिसले हानेर मासु पो खाइन्छ भन्ने सोच हुन्छ हाम्रो चाहिँ हैन। यो माछा कसरी पानीमा चाहिँ पौडिन्छ माथि माथि भन्ने मान्छेले त्यो फरक तरिकाले सोचेर चाहिँ माथि पानी माथि माथि गुड्ने के बनायो? पानी जहाज बनायो। हाम्रो सुर चाहिँ माछा पायो भने त चिमोटेर पोलेर खाइहाल्ने हुन्छ हैन। भन्नाले कहिले कहिले हामी चाहिँ खानु पिउनुमा मात्रै सीमित हुन्छौँ क्या। हामीले फरक तरिकाले सोच्दैनौँ कुनै पनि कुरा। मोबाइलमा नि यति धेरै एप्लिकेसनहरू छ। यो मोबाइलको एप्लिकेसनहरू चाहिँ कसरी चल्छ, यो मान्छेले कसरी बनायो, म पनि यस्तो बनाउने हुन सक्छु कि सक्दिनँ भन्ने हामीले सोच्दैनौँ। ल मोबाइल गेमिङकै कुरा भयो। यो पबजी कसरी बनायो, मलाई चाहिँ बनाउन आउँछ कि?
यो बनाउनलाई चाहिँ के गर्नुपर्छ होला, के पढ्दाखेरि चाहिँ यो पब्जी जस्तो गेम बनाउन आउँछ होला भनेर हामी सोच्दैनौँ क्या। खोल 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 पब्जी खोल पब्जी खोल ढिसु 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 जा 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 माथि जा तल जा होइन सक्यो। अलिक फरक तरिकाले जवान भाइ बहिनीहरू तपाईहरुको उमेर छ, समय छ, हामी त अब सबै कुराहरू समयमा हामीले यतिको धेरै साथ पाएनौं। अहिले यहाँ बुढेसकालमा 39-40 वर्षको उमेरमा पढ्नु पर्दैछ है। त तपाईहरुको यति धेरै उमेर छ, कतिलाई लाग्दो होला म त के पढ्नु अब 26 वर्ष भए जस्तो लाग्दो होला, तपाई केटाकेटी नै छ। तपाईलाई कतिलाई लाग्दो होला म त 30 वर्ष पुगिसके हो, के पढ्नु, यसुले त 30 वर्षमा त भर्खर सेवाकाई सुरु पनि गर्नु भएको थिएन है। अलिक फरक तरिकाले हामीले सोच्न सिक्नु पर्छ क्या। अनि हामी केही हुन सक्छौं ज्ञानमा, बुद्धिमा, कतमा है, परमेश्वरको अनुग्रहमा। परमेश्वरको अनुग्रह भएन भने फेरि यो हुँदैन। अनि परमेश्वरको अनुग्रह पाउनको लागि हामी परमेश्वरको अधीनमा रहेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। ल यसरी नै हामीले येशूको जीवनबाट सिक्न सक्छौं कि अब येशू जसरी आफ्नो बुवा आमाको अधीनमा रहेर येशूले सिक्नुभयो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो र त सिक्नुभयो। अनि हामी त मानिसको पुत्र, त्यही पनि केही नजान्ने बाबुआमाको छोराछोरी हामी। हाम्रो बाबुहरू डाक्टर पनि होइन, इन्जिनियर पनि होइन, हाम्रो बाबुआमाहरू त्यस्तो ठुलो नेताको छोराछोरी पनि होइन, नेता पनि होइन। अनि हामी साधारण मान्छे तर परमेश्वरको अनुग्रह पाएको मान्छे। आमेन। हामी साधारण मान्छे तर परमेश्वरको अनुग्रह पाएको मान्छे। फेभर भन्छ नि, फेभर। मरियम साधारण स्त्री तर परमेश्वरको अनुग्रह पाएको स्त्री, जसको कोखलाई चाहिँ येशूले परमेश्वरले रोज्नुभयो है। साधारण स्त्री, सिम्पल। तपाई र म पनि साधारण मान्छे तर परमेश्वरको अनुग्रह पाएको मान्छे। परमेश्वरले तपाई र मलाई रोज्नुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि तपाई र मैले पनि हाम्रो बाल्यकालहरू असलसँग सिकेर, हाम्रो युवा अवस्थाको समयहरू हामीले असलसँग सिकाइमा बिताउनु पर्छ। मैले अघि नै भनिहालेँ, फरक तरिकाले हामीले सोच्न सिक्नुपर्छ। एकपल्ट म थोरै स्क्रिन शेयर गरिहालौँ। अब येशूको किशोर अवस्था, येशूको बक्तिस्मा, येशूको 40 दिने उपवास प्रार्थना, यति हामी हेर्छौँ आज। त्यस पछाडि येशूको बक्तिस्मा भयो। अनि बक्तिस्मा हुँदाखेरि फेरि एउटा अचम्मको कुरा भएको छ। येशूको बक्तिस्मामा, येशूको बक्तिस्मा हुँदाखेरि चाहिँ एउटा कन्फर्मेसन क्या, परमेश्वरको पुत्र हो भन्ने कुरा चाहिँ। ल यो पढेर हामी अन्त गर्छौं आज। थोरै समय हाम्रो लगभग समय त हाम्रो हुन लाग्यो, 1 घण्टा, थोरै समय छ हामीसँग। लुकाको पुस्तक 3 अध्यायको 21 र 22 पद एकजनाले पढिदिनुस् त। कसले पढ्नुहुन्छ भन्दाखेरि अभिषेक मगर। यो भिडियो नहुनेहरूले सुन्दैछ कि छैन भन्ने मलाई शङ्का लाग्दैछ। कतिको पास्टर बा पढ्नु? कतिको पास्टर बा भन्दाखेरि लुकाको 3 अध्यायको 21 र 22। तीन अध्याय कति पास्टर बा? 21 र 22। यसरी लेखिएको छ, जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिदिनु भएको थियो, तब स्वर्ग उघ्रियो 22 र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लानु भयो। अनि स्वर्गबाट यस्तो आवाज आयो, एउटा आवाज आयो,
तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति नै प्रसन्न छु। आमेन। आमेन। ल, येशूको बक्तिस्मा हुँदाखेरि अचम्मको कुरा चाहिँ के भयो भनेदेखि स्वर्ग उग्रियो है। स्वर्ग उग्रियो, पवित्र आत्मा चाहिँ प्रत्यक्ष रूपमा मानिसहरूले देखे। एउटा ढुकुरको स्वरूपमा पवित्र आत्मा चाहिँ येशू माथि आएर बसेको। त्यति मात्र होइन, स्वर्गबाट एउटा यस्तो आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। तिमी मेरो प्रिय पुत्र हौ। परमेश्वरले आवाज दिनुभयो है। अनि यसबाट पनि हामी थाहा हुन्छ कि येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। परमेश्वरबाट नै, पवित्र आत्मा नै गर्भधारण भएर जन्मिएको। येशूको बक्तिस्मामा कन्फर्मेसन भएको छ क्या, स्वर्गबाट आवाज आएको छ, यिनी चाहिँ मेरो प्रिय पुत्र हुन् जोसँग म अति प्रसन्न छु है। कस्तो खुसीको कुरा, स्वर्गले कन्फर्म गरेको छ, ऊ चाहिँ मेरो प्रिय पुत्र हो, उसँग म खुसी छु है। आज तपाईँ र म, हामी पनि साँच्चै नै आज्ञाकारी भयौँ, हामी सिक्यौँ, इमान्दारी भयौँ भनेदेखि परमेश्वरले, स्वर्गले हामीलाई कन्फर्म गर्छ, तिमी चाहिँ मेरो छोरा हो, छोरी हो है। कति असल कुरा। कहिले कहिले संसारमा मान्छेहरू पद नपाउँदाखेरि मन दुखाइरहेको है, कति हामी भेटाउँछौँ, मलाई यस्तो भएन, त्यस्तो भएन। स्वर्गले कन्फर्म गरोस् न, कति खुसीको कुरा। स्वर्गले कन्फर्म गर्दैछ, ऊ चाहिँ मेरो प्रिय पुत्र हो जोसँग म खुसी छु है। स्वर्गले रेकग्नाइज गर्दैछ। रेकग्नाइज भनेको बुझ्नुहुन्छ नि, स्वर्गले चाहिँ एक्नोलेज गरेछ, ऊ चाहिँ मेरो प्रिय पुत्र हो, म जोसँग खुसी छु है। आज बेला बेला हामीलाई मान्छेले एक्नोलेज गरेन भनेर, मान्छेले बेला बेला हामीलाई बुझेन भनेर हामी मन दुखाउँछौँ। तर मानिसभन्दा परमेश्वरबाट यो कन्फर्मेसन पाउनु अत्यन्तै ठुलो कुरा हो। र आज हामीले हेऱ्यौँ येशूको वंशावलीको कुरा, येशूको जन्मको बारेमा भविष्यवाणीको कुरा, येशूको जन्मको कुरा, येशूको बालककाल, अनि येशूको किशोर अवस्था, त्यस पछाडि येशूको बक्तिस्मा। अनि बक्तिस्मा पछाडि 40 दिनसम्म येशू चाहिँ उपवासको लागि उजाड स्थानमा जानुभयो। 40 दिनसम्म उहाँ उपवास बसेर शैतानमाथि विजय हुनुभयो। त्यहाँ 3 पल्टसम्म शैतानले परीक्षा गर्यो येशूलाई। 4 अध्यायमा, लुका 4 अध्यायमा हामी पाउँछौँ। अनि येशूलाई चाहिँ विभिन्न रीतिले परीक्षा गर्यो। कहिले चाहिँ येशूलाई फुर्कायो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाएर खानुहोस् भन्यो। कहिले लोभ देखायो, अब मन्दिरको गजुरमा लगेर चाहिँ त्यहाँबाट सबै माथि डाँडामा लगेर सबै देखाएर सबै मलाई एकपल्ट दण्डवत गऱ्यो भनेदेखि सबै दिन्छु भन्यो है। येशूलाई चाहिँ फेरि माथि उहाँ चाहिँ मन्दिरको टुप्पोमा लगेर यहाँबाट हाम फाल्नुहोस्, तपाईँको दूतहरूले आएर तपाईँलाई हात हातै थाम्नेछन् भन्यो। येशूले त्यो कुरा, कुनै पनि शैतानको कुरा मान्नु भएन। शैतानले राम्रै कुरा अरायो भने पनि हामीलाई मान्नु हुँदैन, किनभने शैतान भनेको शैतानै हो। शैतानले राम्रै कुरा अरायो भने पनि हामीले मान्नु हुँदैन। त्यसको राम्रोको पछाडि नराम्रो हुन्छ, त्यो जाल मात्रै हो। रोटीलाई ढुङ्गा बनाएर खानुहोस् न परमेश्वरको पुत्र हुनुहुन्छ भने, ढुङ्गालाई रोटी बनाएर खानुहोस् न परमेश्वरको पुत्र हुनुहुन्छ भने। हामी भनेदेखि ल येशूको नाममा ढुङ्गा मात्र होइन, म माछा पनि बनाउँछु, सेलरोटी नै बनाउँछु भनेर हामी चाहिँ फुर्केर के बनाउनु पर्ने, ल खान्थ्यौँ होला होइन। तर येशूले मान्नु भएन, किनभने त्यो चाहिँ येशूलाई मनाउने बल्छी मात्रै थियो क्या। बिचरा त्यो माछाले पनि बल्छी भनेर त खाएको होइन नि त, उसले चारो भनेर खाएको क्या, आहारा भनेर, गन्यौला भनेर खाएको। अझ यहाँ समुद्रतिर त डुप्लिकेट माछा हुँदो रहेछ, फलामको माछा होइन। एउटा सानो माछा जस्तै हुन्छ, टिलिली टल्किने, अनि त्यो समुद्रमा सट्ट फ्याँकिदिएपछि अर्को माछा चाहिँ समुद्रमा कुदेर आएर माछा भनेर क्याप्प खान्छ, त्यो के हुन्छ, बल्छी हुन्छ होइन। त्यस्तै शैतानले हामीलाई विभिन्न तरिकाले परीक्षा गर्छ। कहिले यसो हेर्दाखेरि राम्रै कुरा अराएको जस्तो लाग्छ, राम्रै कुरा भनेको जस्तो लाग्छ, तर त्यो भित्र थुप्रै कुराहरू हुन्छ। त्यसकारणले हामी यो कसको आवाज हो भन्ने एकदम
सपनामा के आवाज सुन्छ सबै दर्शन देख्यो भनिदिन्छौँ हामी। कसले के बोलेको सुन्छ सबै दर्शन भयो भनिदिन्छौँ। कहिले आफ्नो मन बोलेको हुन्छ परमेश्वर बोल्यो भनिदिन्छ हैन। अनि यो आवाज छुटाउनको लागि चाहिँ यो बाइबलको ज्ञान चाहिन्छ। त्यही भएर बाइबल स्टडी। बुझ्नुभयो त? अहिले अगमवक्ताहरू, भविष्यवाणी गर्नेहरू, चाहिँ शक्ति प्रदर्शन गर्नेहरू, मान्छे ढलाउनेहरू वारवार्ती आएको छ। हामी होशियारी हुनुपर्छ। त्यो अगमवाणी हो कि होइन यसले जाँचिनुपर्छ। परमेश्वरबाट भन्दैछ कि उसले आफै भन्दैछ, भावनामा भन्दैछ, होशियारी हुनुपर्छ। येशूसँग पनि वचनको ज्ञान नभएको भएदेखि येशूलाई पुक्लुकै लडाउँथ्यो। येशूले के भन्नुभयो? मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ भनेर पुरानो नियमको वचनबाट उहाँले सामना गर्नु है। अनि वचन चाहिँ भएन भनेदेखि अनि यो येशूलाई वचन थाहा नभएको भए यो शैतान बोलेको कि परमेश्वर बोलेको, पिता बोलेको येशूलाई थाहा हुने थिएन। तर येशूलाई वचनको ज्ञान थियो। त्यसकारणले तपाईँ र हामीलाई वचनको ज्ञान हुनुपर्छ। वचनको ज्ञान छ भनेदेखि हामीले सजिलै छुटाउन सक्छौँ यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ परमेश्वरबाट हो भनेर हामीले सजिलै छुटाउन सक्छौँ। त्यसकारणले गर्दा परमेश्वरको वचन नपढिकन अगमबानी र दर्शनको पछाडि कुद्नु खतरनाक हुन्छ। बुझ्नुभयो त? अगमबानी एउटा वरदान हो, हामीलाई चाहिन्छ, एउटा वरदान हो। त्यो पवित्र आत्माको शक्तिशाली वरदान हामीलाई चाहिन्छ। तर वचनको ज्ञान बेगर त्यसकै पछि मात्र कुद्न खतरनाक हुन्छ। ल आज हामीले हेर्यौं येशूको बक्तिस्मा, येशूको त्यस पछाडि परीक्षामाथि यसै विजय हुनुभयो। कसरी विजय हुनु भन्दाखेरि वचनको ज्ञानले। येशूसँग वचनको ज्ञान भएकोले गर्दाखेरि येशू विजय हुनुभयो। कोरिन्थीको पुस्तकमा भनेको छ कहिले कहिले शैतानले पनि स्वर्गदूतको वस्त्र धारण गर्छ। बुझ्नुभयो त? हामी कहिले कहिले के सम्झिन्छौँ? सपनामा सेतो मान्छे देखा पर्यो भने स्वर्गदूत देखा पर्यो भने भन्छौँ। सपनामा कालो मान्छे देखा पर्यो भने शैतान देखा पर्यो भन्छौँ। अनि कालो मान्छेले केही भन्यो भने तेरी आज त शैतानले मेरो कानमै फुकिदियो के भन्यो। सेतो मान्छेले चाहिँ के भन्यो भने अहिले त स्वर्गदूतले भन्यो भन्छ है। तर कलरले फरक पार्दैन। सेतो र कालोमा फरक परेन है। तर त्यसले के भन्यो? बुझ्नुभयो त? सेतो लुगा आएको मान्छेले चाहिँ जवान भाइ बहिनीहरूलाई त्यो केटी चाहिँ तेरै लागि हो तैँले भगाइहाल भन्यो भने के गर्नुहुन्छ? सेतो लुगा लगाएको मान्छेले सेतो लुगा लगाएको मान्छेले चाहिँ राति सपनामा आएर त्यो तैँले मन पराएको केटी चाहिँ तेरै लागि हो तैँले भगाइहाल भन्यो भने के भन्नुहुन्छ? परमेश्वरबाट कि शैतानबाट? हजुर, लुगा सेतो लगाएको छ सपनामा आएर तेरा आमा बाउले साह्रै तँलाई किचकिच गर्यो, तेरा बाबुआमालाई, तेरा आमा बाउसँग त बाँच, हान्दे तेरा बाउलाई एक बक्सिङ भनेर भन्यो भने स्वर्गदूतले भने बाउलाई भनेर ब्राङ्गै दिनुहुन्छ कि? त्यस कारणले गर्दा के भन्यो? कुनै कुनै बेला शैतानले पनि स्वर्गदूतको रूप धारण गर्छ है। त्यस कारणले त्यसले के भन्यो? उसले भनेको कुरा चाहिँ वचनसँग मिलेको छ कि छैन है? वचनले त त्यसो भन्दैन। अनि हामीले भन्नुपर्छ मलाई परीक्षा नगर, परमेश्वरको वचनमा यसरी लेखिएको छ भनेपछि मात्र शैतान हार्छ। शैतान डराउने भनेको परमेश्वरसँग मात्रै हो, यो वचनसँग मात्रै हो। वचनसँग चाहिँ हार्छ। त्यसकारणले गर्दा हामी यो बाइबल अध्ययन गर्दैछौँ। अब यहाँदेखि उता अझै हामी कन्टेम्पोरेरी इस्युजहरू भनेको अहिले हुँदै गरेको विषयवस्तुमा अझै हामी प्रवेश गर्छौँ। अब अर्को हप्ता हामी यो येशूको जीवनीलाई सकाउँछौँ, लाइफ अफ क्राइस्ट।
येशूको जीवनीलाई, त्यसरी येशूले कसरी सेवाकाई गर्नुभयो अनि येशूको मृत्यु बौरी उठाइको कुरा हामी सकेपछि त्यस पछाडि 2-3 सेसन चाहिँ हामी अहिलेको परिवेशमा मण्डलीहरूमा के भइरहेको छ भन्ने कुराहरू हामी त्यतातिर छलफल गर्छौं र यो अत्यन्तै चाखलाग्दो बाइबल अध्ययन हुनेछ। तपाईहरु कसैले पनि नछुटाउनु होला। आजको समय हाम्रो सकिएको छ र अस्ति एउटा प्रश्न आएको छ कि अब यो येशू आउनु भन्दा पहिला, येशू क्रुसमा टाँगिनु भन्दा पहिला अब जन्मेको मान्छेहरू, त्यतिखेर मरेको मान्छेहरू जसले येशू प्रभुलाई अब ग्रहण गर्न पाएन, येशूलाई चिन्न पाएन, अथवा अहिले पनि येशूको बारेमा नसुनिकन मर्ने मान्छेहरूको आत्मा के हुन्छ, उनीहरूले चाहिँ उद्धार पाउँछ कि पाउँदैन भन्ने प्रश्न आएको छ। तपाईहरुको प्रश्नलाई मैले एकदम ख्यालमा राखेको छु। हामी अन्तिमको दिनको बारेमा, अन्तिमको दिनहरुमा चाहिँ के हुन्छ त, बुझ्नुभयो त? अनि पहिले सुति गएकाहरू, हामी अहिले मर्ने, अब मर्नेहरू, पहिल्यै मरेका मान्छेहरू, अनि त्यसपछि हामी के हुन्छौं, अन्तिमको दिनमा चाहिँ कस्तो हुन्छ है, अन्तिमको दिनमा अब येशू कसरी आउनुहुन्छ, कस्तो कस्तो समयहरू आउँछ भन्ने बारेमा, अन्तिमको दिनको बारेमा हामी एउटा सेसनै गर्छौं। त्यो समयमा हामी त्यसको बारेमा पनि छलफल गर्छौं। र अब म आजको लागि प्रश्न दिएर अन्तिम हुन चाहन्छु। आजको प्रश्न तपाईहरुले स्क्रिनशट गर्नुहोस् अथवा फोटो खिच्नुहोस्। ल, आजको प्रश्न मैले अघि नै भनेको थिएँ, येशूको वंशावलीमा समावेश गरिएका स्त्रीहरूको बारेमा छोटकरीमा लेख्नुहोस्। तिनीहरू को थिए र किन येशूको वंशावलीमा समावेश गरिए? पहिलो प्रश्न। दोस्रो प्रश्न, येशूको जन्म कसरी भयो र मरियम कस्तो खालको स्त्री थिइन्? येशूको जन्मको बारेमा तपाईहरुले लेख्नु होला। तेस्रो नम्बरमा, येशूको बक्तिस्मा हुँदा स्वर्गबाट कस्तो आवाज आयो? मैले प्राय जसो 3वटा प्रश्न तपाईहरुलाई राख्ने गर्थे, यसपालि 4वटा राखे किनभने यो 3 नम्बर एकदम छोटो छ। अनि चौथो नम्बरमा येशूको 12 जना चेलाहरूको नाम कण्ठ